भन्ने कुरा मिडियामा आयो आयो पछि प्रहरीको अस्पतालको डाक्टरको रिपोर्ट के आयो होइन भन्ने आयो होइन भन्ने कुरा आयो है हजुर अब तपाई हामीले बुझ्न कहाँ पर्छ भने नि ती बाबुआमाहरूले कस्तो वातावरणमा हुर्काए होइन कस्तो वातावरणमा हुर्काए ती बाबुआमाले त्यो बच्चालाई आमा अर्कैसँग पहिला गएको बाउ अर्को स्वयं ल्याएर बसेको बच्चो त्यहाँ लगेर राखेको होइन त्यो बच्चालाई यसको अर्थ फेरि ऊ त्यो मर्नुपर्छ भन्ने होइन है कडाभन्दा कडा कानुन लाग्नुपर्छ तिनीहरूलाई है कानुन लाग्नुपर्छ यदि कानुनले बुझेन यस्ता लोग्ने स्वास्नीका छुटाछुट त एउटा नियमै बनाइदिएको छ सरकारले यसलाई कुरा लिएर चाहिँ त्यो त्यो घटनामा जोड्नु त त्यति राम्रो देखिन्न नि घटनामा कुराले टर्चरले होइन नि हजुर घटनामा जोड्नै हुँदैन घटनाप्रति गहिरो अनुसन्धान गरेर दोषीमाथि कारवाही हुनुपर्छ ती नाबालिकाको पक्षमा अब यतापट्टि बाबुआमाको कुरा गरौँ न क्या बाउ काठमाडौँमा स्वयं लिएर रमाउने आमा अर्कैसँग रमाउने त्यो बच्चाको के रेखदेख गर्नु पर्दैन गर्नुपर्छ पर्दैन चार वर्षदेखि त्यो मान्छे चाहँदै गएन अरे अनि के त त्यो मिडियामा आएको सुनिन्छ है त्यो त एउटा मेरो नाबालक छोरी जस्तो सबैको त्यसो त हाम्रो मन रोयो नि हामी दुःखी भयौँ नि है मेरो एउटा भने के हो त्यस्तरी घुँडा टेकेर मान्छे मर्दै मर्दैन मर्दैन झुन्निएर मर्ने मान्छे घुँडा कहिले टेक्दैन तेह्र वर्षको है चार पाँच फिट माथिको पङ्खामा जोडे झुन्डेर त्यसरी घुँडा टेक्दैन यसरी घुँडा टेकेको देख्यो त्यहाँ घुँडा टेकेर कहिल्यै मान्छे मर्दैन अनि तपाईँको कि बिजे कि दिशा कि पिसाब चुहिएको हुन्छ त्यो त्यो आएको हुन्छ होइन त्यो जुन उसै दिनमा घटना भएको बेलामा किन मुद्दा दर्ता गरेन भन्ने मेरो प्रश्न हो किन गरे मान्छे मर फिर्ता आउँदैन त्यो दर्ता नगर्नुको कारण के हो त्यो होस्टेलको कारण के हो यो चाहिँ बताउनु पर्यो क्या अहिले त पक्राउ गरेको छ नि पक्राउ गरेर के हुन्छ छुटिहाल्छ नि नेपालको कानुन हो होइन तिनले न्याय पाउँदैन मेरो कुरा प्रष्ट छ त यति भनौँ रवि लामे छाने चाहिँ आएर पनि त अब न्याय पाउँदैन त रवि लामे छानेले भने रवि लामे छानेजी गृहमन्त्रीमा आउनुभयो भने हामीलाई चाहिँ अब चितवन जनताले नै जिताएको हो नि त चितवन जिल्लामै घटेको घटना भएकोले पनि त रवि लामे छाने त्यो एउटा ठाउँमा पुग्नुभयो भने हामीलाई आश छ जिताउनुहुन्छ के अरे न्याय दिनुहुन्छ भन्ने कुरा धेरैले उहाँहरूले त एउटा त्यो आश बोकिरहनु भएको छ नि त रवि लामे छानेले चितवनको कुनै एकजना एबिसिडी भन्ने मान्छेले गर्दन काट्यो अनि रवि लामी छानेले जितेको छ भनेर रवि लामी छानेले जिताउनु मिल्छ त्यो मैले मिल्छ त मिल्दैन होला नि भनेको बुझ्नुभयो त्यहाँ त कानुन छ होइन अब अस्पतालको चाहिँ तपाईँको त्यो रिपोर्ट चाहिँ इन्टरनेसनलमा मान्छ मान्छे मान्दैन भन्नु त अनि कहाँबाट न्याय पाइन्छ त्यसले त न्याय पाउँदैन तर आउन बाँकी नै छ भन्छ नि त रिपोर्ट नै सबै कुरा होइन भन्छ नि त कहिले भन्ने भनिरहेछ सबभन्दा बेस्ट आधारै त्यो रिपोर्ट हुन्छ रिपोर्ट हो हामीले कस्तो वातावरणमा बच्चा बच्ची हुर्कायौँ भन्ने कुरा पनि छ कि हजुर त्यहाँ त के भन्छ भने रिपोर्ट कसरी आउँछ भन्दाखेरि अब त्यहाँ बुझेअनुसार मुचुल्का जसरी उठाइन्छ त्यही अनुसार रिपोर्ट निकालिन्छ वास्तवमा त्यहाँ भित्र खोजीनीति गरिन्न भन्ने कुरा गर्छ नि त त्यो जुन अस्पतालको रिपोर्ट हुन्छ नि त्यो इन्टरनेसनलले मान्छ कि हजुर ती बालिकाले म लेखेर दिन्छु न्याय पाउँदैन त्यसो भए त्यो स्कुलमा अझै पनि अरू आमाहरूका कागजहरू दिन्छन् निर्मला पन्तको खै अहिलेसम्म खै छैन न्याय पाएको छैन पाएको छ मुद्दा चल्छ त्योभन्दा पहिलाको कुरा गर्नु अनुसन्धान नमिता सुनिता कान्द खै अनुसन्धानमै चाहिँ दिनु सक्यो त्यत्रो राजाको वंश नाचको त्यसको राजावादी राजावादी भन्छ साला भातेहरू झापड हान्नु पर्ने त्यो राजा मरेको खोज्नु पर्दैन कसले मारेर खोज्नु पर्दैन यी राजावादी हुन् लाज छैन शरम छैन लो माओवादी एकचोटि एउटा चोकमा बम पर्काएको त यी सब धुलोभित्र पस्छन् एउटा पनि बाहिर निस्किँदैन तपाईँले भन्दा त होइन हजुर सब हामीलाई थाहा छ नि के हो भनेर अब त्यो अहिले टाउको उठाउनु पाएको छ जोक पनि नेता बन्ने अहिले त नेता बन्न गाह्रो छ हजुर यो पनि प्रचण्डले दबाइदियो केही कामै छैन यो त्यो सबै हावा हो होइन अब यो गठबन्धन चाहिँ कस्तो यसको भविष्य चाहिँ के रहला त कस्तो रहन्छ यो गठबन्धन अहिलेको गठबन्धन अब म एउटा कुरा भनौँ है म एउटा कम्युनिस्ट भएको नाताले यो वाम गठबन्धन अति आवश्यक हो क्रान्तिकारी शक्तिहरू एक ठाउँमा आउनुपर्छ देशलाई स्थायित्व दिनुपर्छ देशलाई समृद्धि बनाउनुपर्छ कृषिलाई औद्योगिकरण गर्नुपर्छ युवाले देशमै रोजगारी पाउनुपर्छ है म यो तुरुन्त आउनु पर्थ्यो सङ्घीय
लोकतान्त्रिक गणराज्य आएर पुग्दैन नि मलाई त के चाहियो मलाई रोजगार चाहियो व्यवस्था भेरेर कुनै अर्थ रहदैन जनताको अवस्था भेरिनु पर्यो ती यो मिटर ब्याजमा भएका मान्छेहरुको हैन कहाँदेखि हिनेर आएको छन् है तिनीहरुको चाहिँ लाल पुर्जा त्यो मालिकमा भएको लाल पुर्जा खारेज गरेर पीडितको लाल पुर्जा बनाइदिनु पर्यो एक यो लघु वित्त संस्थाको ऋण खाको सबै ऋण मिना गरिदिनु पर्यो बुझ्नुभयो त्यो लघु वित्त संस्थालाई पनि बचाएर के लघु वित्त संस्थाले पनि पैसा ल्याएको हुन्छ के किनेर त्यसलाई राज्यले दिनु पर्यो के लघु वित्त संस्थालाई बुझ्नुभयो अनि यी जति पनि लघु वित्त पीडितको उनीहरूले लिएको ऋण मिना गरिदिनु पर्यो हिजोसम्म चाहिँ रवि लामिछानेको हात धोएर पछि पर्ने खेतो खनेको खनाइ गर्ने कान्तिपुर मिडिया हिजो चाहिँ रवि लामिछानेको पछिमा एकैछिन भ्रामक समाचार लेखिदियो ल जीवी राई पक्राउ परे मैले हिजै पत्या दिन जीवी राई पक्राउ परेको कुनै अर्थ छैन के हजुर यहाँ जीवी राई पक्राउ परेको कुनै अर्थ छैन मैले खोजेको मान्छेले गिटी कुटेर रगत बेचेर मकै पोलेर बेचेर जम्मा गरेपछि मान्छेले फिर्ता पाउनु पर्यो ऊ पौरो पर्यो के गर्नु अर्थ छैन पौरो पर्यो Para almasın. जहाँको पनि खोजेर ल्याउन सक्छ पुलिसले थाहा छ चाहे पनि नल्याउनुको कारण हिजो नाम ल्याएको होइन नि अनि रवि लामिछाने जाने आउने बित्तिकै ल्याउनु पर्छ भन्ने छैन नि त हुँदाखेरि पनि यो चलिरहेको थियो खोजी तलासी इन्टरपोलबाट लागिरहेको थियो तर अहिले रवि लामिछाने आउन बित्तिकै बाह्र महिना बित्तिकै पक्रियो भने यस्ता समाचार त यो कान्तिपुर जस्तो नेपालको एउटा हुन्छ नि त कान्तिपुरलाई त धेरै यसले विश्वास गर्छ नि त अन्त कहीँ अन्त आएको समाचारलाई विश्वास नगरेर कान्तिपुर नै भरपुर त मान्छ नि त कहिले मैले मान्दिनँ अहिले कहिले हेर्छ कान्तिपुर पत्रिका हजुर कसैले नै हेर्दैन हेर्दैन कहिले म त कहिले किन्दिनँ भरपर त भन्छ त कहिले भन्यो भरपर नेपाली जनताले त्यही भनेर त्यो कसैले पनि भन्दैन भरपर तपाईँले भनियो अरूले नबुझेकोले भन्यो मैले भन्दिनँ कान्तिपुर त्यसो झुटो समाचार लेख्छ त्यो त सबै भारतीय दलालको पत्रिका हो भारतीय दलाल हो हिजोको दिनहरूमा रविको विरोध गर्ने आज एक्कासी कसरी चेन्ज भयो होला त त्यो अब उसलाई टिप्नु छ नि त अब कारवाही गर्छ भन्ने लागेर गरे हो कान्तिपुरलाई कारवाही गर्छ रवि लामिछाने त्यो भएर पनि डराएर पछितिर लाग्यो मैले त योभन्दा धेरै पहिला कान्तिपुर मिडिया भारतीय पत्रिका हो भनेर योभन्दा धेरै पहिला नै दुई तिन वर्ष अगाडि नै तपाईँहरूकै यस्तै मिडियाको साथीहरूलाई भन्थ्यो ठिक छ उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ यतिखेर नेपाली समाजमा चाहिँ निकै दिनानुदिन घटनाहरू भइरहेका छन् कहिले होइन काण्डै काण्डको देश काण्डै काण्डको सहर भन्दा अलिक फर्क नपर्ला होइन अब के यो पछिल्लो समयमा प्रचण्ड लगायतको अब हुन्छ नि नयाँ मन्त्रीमण्डल पनि तयार भएको छ यो मन्त्रीमण्डलले चाहिँ कस्तो नेपाली समाजलाई जुन अर्थतन्त्र निकै खस्किएको छ यसलाई उठाउला कि नउठाउला के कस्तो छ छोटो भनिदिनुहोस् न माओवादीकै आउनु भएको छ ठिक छ माओवादी आए पनि अर्को ठुलो बाबु बाजे हजुरबाजे आए पनि यहाँ केही हुँदैन संसदीय व्यवस्थाले केही गर्दैन संसदीय व्यवस्था हो जबसम्म नेपालमा पूर्ण समानुपातिक व्यवस्था हुँदैन तबसम्म केही हुँदैन नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुँदैन तबसम्म केही हुँदैन राष्ट्रपति जनताले चुन्न पाउनुपर्छ पूर्ण समानुपातिक व्यवस्था हुनुपर्छ यो निर्वाचन प्रणाली खारेज हुनुपर्छ बुझ्नुभयो स्वस्तिक छापले मतदानी खारेज हुनुपर्छ लाली गुराँसको छाप राष्ट्रिय चिन्हले छापानी हुनुपर्छ होइन अनि त्यस्तै तपाईँको यति खर्चिलो छ निर्वाचन प्रणाली नेपाल त्यस्तो खर्च गरेर तपाईँको चुनाव गराउन सक्ने देश होइन जस्तो मैले त्यति सालदेखि राजनीति गरेँ मान्छे म अहिले म चुनावमा उठेँ भने मलाई एउटा 5 करोड पैसा चाहिन्छ एउटा पालिकाको अध्यक्ष जित्नलाई भने यस्तो निर्वाचन प्रणाली हुन्छ अर्को कुरा भन्नु संसदीय व्यवस्थामा संसदको काम भनेको कानुन बनाउने हो हजुर विकास बजेट भन्ने होइन नि अनि
तपाईलाई हिजो मत माग्दाखेरि के भन्नु थाहा छ हजुर म तपाईलाई सेवा गर्छु मलाई मत दिनुस् भने भई अब अहिले चाहिँ तल भत्ता सेवा सुविधा लिएर खाने यस्ता गद्दारले देश बनाउँछ गाउँ बनाउँछ भनेर संसदको त्यो एउटा हुन्छ नि त्यसमा बिलहरु भरपाई गर्ने 500 पनि भरपाई गरेको पनि देखियो नि त त्यहाँ भरपाई गर्दा के भन्छ 500 पनि छोडा 15 हिँड्छ नि संसदको सुत्केरी खर्च पनि लिने संसदलाई पनि संसद भन्नुहुन्छ यो तस्करहरू कहाँ संसद भन्नुहुन्छ तपाईँ हजुर तपाईँ गृहमन्त्रीले मान्छे म त संसद भन्दिनँ गुन्डा भन्छु तस्कर भन्छु मानव तस्कर भन्छु गुन्डाको घर हो हो गुन्डाहरूको मिलेको अनि अहिले के भइरहेछ त भागभन्ड गरेर खाएको होइन त अस्ति काङ्ग्रेस मिलेको थियो भागमा है उसलाई अब मिलेन ऊ छोरो अब एमाले आयो भाग बन्द गरेर खाने मात्रै हो जन त्यो तपाईँले केही आज नेपाली जनताले दुःख पाएको भाइ भाग सधैँ यस्तै हुन्छ जबसम्म नेपाली जनताहरूका छोराछोरीहरू विदेश पाउँदैन ठिक छ उसो त अन्तिममा छौँ यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ र नयाँ मन्त्रीमण्डल आउँदै गर्दा केही आश पनि पलाएको छ तपाईँले आफ्नो मनमा लागेको कुराहरू केही मलाई आश छैन मलाई केही आश पनि छ नेपाली जनताले आश गरेका छन् नि अब केही हुन्छ कि भनेर कोही झोले भए आश होला मलाई त केही आश छैन केही हुँदैन झोलेले मात्रै आश हो अहिले नेता कार्यकर्ता मोटा हुने जनता कहाँ जनतालाई त भित्र 81,000 दिन्छ हजुर तपाईँलाई 81,000 दिन्छ मलाई 81,000 दिन्छ मेरो छोराछोरीलाई 81,000 दिन्छ हाम्रो केही गल्ती छ र ऋण लगाइदिएको किन लगाएको ऋण अब तपाईँहरू जाने भनेको अब तपाईँ एक दुई वर्ष लग्यो क्यामेरा बोकेर नि तपाईँ जाने विदेशे हुन्छ समय दिनुभयो यहाँलाई यहाँलाई कस्तो तितो मिठो लाग्यो होला हजुरले पनि मलाई अब केही बोल्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु हस् नमस्कार नमस्कार नमस्कार।